तपाईँले निकै खतरा भनौँ न होइन त्यो डान्स गर्नुहुन्छ माइकल ज्याक्सनको जस्तै होइन यो चाहिँ कसरी सम्भव भयो भन्नुपर्दा चाहिँ कतिवटा गर्नुहुन्छ कुनै भिडियो हेर्न पाइन्थ्यो अनि सिडी हुन्थ्यो सिडीबाट हेर्न अनि अर्का घर जानु पर्थ्यो होइन अर्का घर गएर हेर्यो अनि आज एक दिन हेर्यो होइन अनि मैले दिनभरि त्यही कुरालाई इमेजिन गरेर चाहिँ मैले डान्स गर्थेँ मेरो छ फिटलाई थोरै यति थोरै मात्र नपुग्नु तर छ फिट झन्डै झन्डै छु म स्वागत छ तपाईँलाई हजुर नमस्ते हजुर तपाईँको परिचय भनिदिनुहोस् मेरो परिचय त अहिले भनिहालेँ मैले रेवन सापकोटा तपाईँको घर चाहिँ कुन ठाउँ मेरो घर चाहिँ दोलाखा दोलाखा जिल्ला चाहिँ कहाँ बस्नुहुन्छ अहिले चाहिँ म यहाँ तल यो मत्स्यगाउँ मिडल साइडमा बस्छु म होइन एक्ज्याक्टली लोकेसन त त्यही अब भनौँ न पलिङ भन्दाखेरि माथि मत्स्यगाउँ भन्दा पनि तल बस्छु म यहाँ खासमा तपाईँ कलाकारिताको लागि मात्रै आउनुभएको होइन पनि थियो काम पनि खट्नेमा पहिला अब यो काम पनि खटिन्थ्यो अब पढाइ पनि खटिन्थ्यो अब सबै कुरा खटिन्थ्यो अब अहिले कलाकार यो कलाकार भन्दा पनि यो डान्सिङ क्षेत्रबाट चाहिँ अघि बढौँ भन्ने सोच सक्दै हो कुन लेभलसम्म पढ्नु म ब्याचलर तपाईँले निकै खतरा भनौँ न होइन त्यो डान्स गर्नुहुन्छ माइकल ज्याक्सनको जस्तै होइन यो चाहिँ कसरी सम्भव भयो यो त मैले एकदम मिहिनेत गरेको छ हेर्नुहोस् मैले धेरै मिहिनेत गरेको मैले तपाईँको यो आठ वर्ष भयो मैले मिहिनेत गरेको यति धेरै मिहिनेत गरेको छु एउटा सानो स्टेप सिक्नलाई 15-20 दिन लाग्छ सर यो माइक ज्याक्सन हो एउटा नर्मली स्टेप सिक्नलाई 15-20 दिन लाग्छ भने अब आफै हेर्नलाई छ अब यो कसरी सिक्यो होला भन्नु न आफै जस्तो अब हाम्रो यहाँ भन्नु अरूले अरू चान्स चाहिँ अब आज सुटिङ छ नि आज एकदिन गर्यो भने आइहाल्छ क्या अरू एउटा ड्यारेक्सन बस्छ यस्तो गर भन्छ उसले होइन त्यति गर भने आउँछ त्यसले एमसी डान्स चाहिँ 15-20 दिन अगाडि नै सिकेर आउनुपर्छ त्यो नसिकेन सम्भव छैन मिहिनेत नै गर्नुपर्छ यो डान्सको लागि त्यही भएर त ओल्डमा नम्बर वान डान्समा राखेको छ नि यसलाई यो डान्सलाई ओल्ड भने नै एक नम्बरको डान्स हो नि त यो डान्स चाहिँ तपाईँले औपचारिक रूपमा कुनै ठाउँमा क्लास लिएर सिक्नुभयो हो या आफै सेल्फ होइन मैले आफैले सिकेको छ सबै भिडियो हेर्दै यो युट्युब हेर्दै उमेरको जमाना त भिडियो थिएन सिडी हेरेर सिक्यौँ अब अहिले चाहिँ युट्युब हेरेर सिक्ने गरेको छु मैले अहिलेसम्म मैले डान्स क्लास भनेको जोइन गरेको छैन सर मैले भनेपछि आत्मबल बलियो हुनु पऱ्यो कुनै कुरा सिक्नको लागि होइन भित्रदेखि नै मन भनाउनु पऱ्यो क्या के गर्नको लागि मैले यो गर्छु है भनेर भित्रदेखि नै मन भनायो भने त्यो काम हामीले सफल पार्न सक्छौँ क्या जेसी कुरा होस् चाहे डान्स होस् चाहे विकासको कुरा होस् चाहे तपाईँ गानाको कुरा होस् होइन हरेक कुरामा तपाईँ भित्री मनदेखि नै म यस्तो गर्छु भनेर आयो भने त्यो काम सफल हुन्छ नै क्या आज न आज नभए पनि भोलि नभए पनि पर्सि 100% सफल हुन्छ क्या मैले बुझेको अनुसार है अब तपाईँ कतिवटा स्टेप गर्नुहुन्छ यस्तो डान्सको मतलब कति छ नि स्टेप जति ठ्याक्कै भन्नुपर्दा चाहिँ कतिवटा गर्नुहुन्छ हुन्छ 100-150 स्टेपहरू हुन्छन् त्यति धेरै अझ पनि नै भन्दा त्यो जति धेरै आफू सिक्यो त्यति धेरै नयाँ सिक्ने बनाउनु थियो नि यो डान्स कुनै एउटा उनी हुँदैन क्या यो अपार हुन्छ क्या यो डान्सहरू कतिको गाह्रो हुन्छ त्यो डान्स गरिराख्दा स्टेप गरिराख्दा अनि मतलब मलाई एकदम सजिलो फिल हुन्छ तर भर्खर सिक्ने मान्छेहरूलाई गाह्रो हुन्छ मिहिनेत धेरै गर्नु पऱ्यो प्र्याक्टिस गर्नु पऱ्यो नयाँ नयाँ गर्ने न भर्खर सिकिरहेको हुन्छ नि उनीहरूले मैले अघि पनि भने तपाईँले एउटा कुनै एउटा सानो एउटा स्टेप बनाउँदा 10-15 दिन त मिनिमममा लाग्छ क्या जस्तो तपाईँले यसरी सिक्दाखेरि सुरुमा तपाईँलाई
आएको कठिनाइहरू के के थियो, कस्तो कस्तो समस्याहरू आयो डान्सिङ? त्यो सिक्दाखेरि मलाई धेरै कठिनाइहरू आयो नि, अब उमेरमा अब कुनै भिडियो हेर्न पाइन्थ्यो, अनि सिडी हुन्थ्यो, सिडीबाट हेर्न लागि अर्का घर जानु पर्थ्यो होइन, अर्का घर गएर हेर्नु अनि आज एक दिन हेर्नु होइन, अनि मैले दिनभरि त्यही कुरालाई इमेजिन गरेर चाहिँ मैले डान्स गर्थेँ कि, यति यति हेर्नु घरमा, अब अर्का घर जाने सधैँ जाने कुरा त भएन, उनीहरूले देखाउँदैनन् होइन, अर्का घर एकछिन 10-15 मिनट सिडी प्ले गऱ्यो अनि आज एक दिन हेर्नु होइन, अनि 15 दिन फिसिनको लागि चाहिँ मैले त्यो उसलाई इमेजिन गरेर डान्स गर्ने हो क्या, सम्झेर डान्स गर्ने त्यति मात्र हो, धेरै गाह्रो भएको थियो उमेलामा, अब म त यति गरिब परिवारमा जन्मेको मान्छे होइन, धेरै गाह्रो नै भएको थियो, तर गाह्रो भए पनि आफूले सहज लिने हो क्या होइन। जस्तो डान्स सिकिरहँदाखेरि तपाईँमा कुनै त्यस्तो शारीरिक रूपमा पनि कुनै प्रब्लम आयो कि होइन, घाउ चोट लाग्ने, चोटपटक लाग्ने डान्स सिक्दाखेरि होइन, कहिलेकाहीँ गाह्रो हुन्छ नि त, त्यस्तो केही भएन? होइन म त यो जुन म घुम्छु नि फन्द नै घुम्दाखेरि चाहिँ मेरो टाउको फुट्यो यहाँनिर सिक्दाखेरि नै टाउको सिक्दाखेरि टाउको फ्याट नै फुट्यो यहाँनिर टाउको फुट्यो, यो यसरी यो अमला चाहिँ मर्किएन, 6 महिनासम्म हिँड्न मिलेन, कठिनै धेरै भए। तपाईँलाई कस्तो लागिरहेछ त जस्तो माइकल ज्याक्सनसँग तुलना गरिरहँदाखेरि? मैले अहिले भन्दा नि मलाई माइकल ज्याक्सनसँग तुलना नगर्दैन क्या, अब मैले उहाँ 5% गर्ने हो, तर प्रतिस्पर्धा हिसाबमा अब भोलि आइपऱ्यो भने त्यो प्रतिस्पर्धा गर्न सक्ने क्षमता मसँग छ होइन, तर माइकल ज्याक्सन तुलना नगर्दैन किनभने उहाँ भनेको धेरै जेन्युइन मान्छे हो, म भनेको सानो हो नि त, सानो भन्नाले भर्खर अलिअलि आउँछ मलाई त्यही हो। जस्तो तपाईँको यो ड्रेसहरूले पनि देखाइरहेछ कि तपाईँ माइकल ज्याक्सनको चाहिँ फ्यान हुनुहुन्छ भन्ने कुरा देखाइरहेछ, तर तपाईँले होइन भन्नुभएको छ, यसलाई चाहिँ तपाईँ के भन्नु? अनि फ्यान होइन भन्दाखेरि फ्यान त म हो, तर माइकल ज्याक्सनलाई तुलना नगर्नुहोस् भने अब मैले तपाईँ कहिलेबाट चाहिँ यस्तो देखिन थाल्नुभयो कि माइकल ज्याक्सन जस्तो चाहिँ बन्नुपर्छ, त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ गर्न थाल्नु? अनि म त 8-9 वर्ष अगाडिदेखि नै उहाँको भिडियो हेरिरहेको थिएँ मैले, अनि उहाँ चाहिँ मैले एकदम इन्सपायर भएँ, उहाँको भिडियोहरू हेर्दाखेरि एकदम त्यो डान्स नै राम्रो लाग्यो कि मलाई, अनि त्यो डान्स राम्रो लागेपछि मैले उहाँलाई फलो गर्न थालेँ, अनि उहाँको डान्स सिक्न थालेँ, आफैले मिहिनेत गर्न थालेँ, 8-9 वर्षदेखि मिहिनेत गरेँ, अहिलेसम्म मिहिनेत गर्दैछु, अझै पनि सफल पाउन सकेको छैन भनौँ न, अहिलेसम्म सकेको छैन, अब हेरौँ भोलि समयले के बताउँछ। अब जस्तो तपाईँको परिवारमा चाहिँ को हुनुहुन्छ अहिले? पारिवारिक कुरा बुबा मम्मी सबैजना हुनुहुन्छ, बुबा मम्मी म अनि मेरो दिदी हुनुहुन्छ, दिदी बिहा भयो त्यही हो। अहिले तपाईँले यसरी आफ्नो प्रतिभाहरू राखेर होइन चर्चामा आइरहँदा उहाँहरूको चाहिँ रेस्पोन्स के छ, के भनिराख्नु भएको छ घरबाट? मम्मीले सपोर्ट गर्नुभएको छ, त्यही हो, आमाले सपोर्ट गर्नुभएको छ। अब अन्य धेरैजना हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ त बुवाहरू अरू अन्य? पारिवारिक कुरा नगर्नु जस्तो लागेको थियो मलाई होइन, तपाईँले सुनिहाल्नु मलाई फेरि कस्तो भन्न पनि अप्ठ्यारो, मेरो बुवाले खास दुई किसिमै लिनु भएको हो, त्यही भएर म अब यो पारिवारिक कुरा नगर्नु हजुरले के भनेपछि बुझिहाल्नुहुन्छ नि होइन, अनि अनि हामी अनि दुवै पाएको मान्छे हौँ, मैलेदेखि नै बच्चादेखि नै ठिकै छ, त्यो पारिवारिक स्थिति अहिले कुरा नगरौँ होस्। अब जस्तो तपाईँको हाइट पनि धेरै नै अग्लो छ है, कति हो ठ्याक्कै भनिदिनुहोस् न? मेरो 6 फिट लै थोरै यति थोरै मात्र नपुग्नु, तर 6 फिट झन्डै झन्डै छु म। तपाईँलाई कस्तो लाग्छ, म माइकल ज्याक्सन छु जस्तै छु या छुइनँ त्यस्तो लाग्छ? मैले भन्नुभन्दा पनि अरूले भनिदिनु भएको छ कि, अरूले त भन्नुभएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ त? मलाई त खै अलिअलि लाग्छ जस्तो लाग्छ, अब लाग्दैन जस्तो लाग्छ, के भन्ने अब खै। तपाईँले धेरै भिडियोहरू बनाउनु भएको छ होइन टिकटकमा पनि? बनाउँछु, लगभग 4-5 महिना बनाउँछु मैले। के भन्नुभएको छ त्यहाँ दर्शकहरूले कमेन्ट्समा, के के भन्नुभएको छ तपाईँलाई? यो अब कोही राम्रो भन्नुहुन्छ, कोही नराम्रो भन्नुहुन्छ, अब आफूले राम्रो उनीहरूलाई पोजिटिभ लिएर जाने हो, नराम्रो उनीहरूलाई फालिदिने त्यही हो, अब जस धेरै जस्तोले राम्रै भन्नुभएको छ। जस्तो तपाईँले टिकटक भिडियो मात्रै बनाउने हो कि अनि अब तपाईँको कलाकारिता क्षेत्रमा लाग्ने सोच पनि छ? होइन मैले टिकटक भिडियो मात्र बनाउने होइन, मैले यो भिडियो मार्फत मतलब मैले नेपाली गीत सङ्गीत क्षेत्रलाई विश्व बजारमा चिनाउने उद्देश्य यहाँ 7 अघि बढिरहेको छु, प्लस यसमा भिजिट नेपाल 2022 पर्यटन वर्ष 2022 पनि प्राथमिकता दिइरहेको छु मैले, अनि जुन नेपालमा रहेका टुरिज्म एरिया जुन टुरिज्म प्लेसहरू छन् जस्तो मानिसले भनौँ न अब छ नि पोखरा धेरै ठाउँ छन् जस्तो अब नाम नलिउँ होइन, नेपालमा जति प्लेसहरू छन् त्यो ठाउँ प्लेसहरू विश्व बजारमा चिनाउनु पर्यो भन्ने मेरो मेन नारा नै यही हो क्या। कति वर्ष पुग्दै हुनुहुन्छ? म अब पर्सि जेठमा 27 वर्ष लाग्ने बुढो भइसक्यो, सानै हुनुहुँदो रहेछ यहाँ 27 वर्ष मान्छे यहाँ सानो हुँदैन, 27 वर्ष भइसक्यो म।
सानो ठुलो भने भुँडो भने सिक्यो नि अनि हो नि होइन र यो मेयर भइसकेछ जस्तो घरमा पनि अब टचर होला छोरा हुर्कियो विवाह गर्नुपर्छ त्यस्तो प्रेसर केही आएको छैन घरबाट घरमा त अब आमा बुवाले त्यही नि एउटा छोरा छ छोराले बिहे गरिदिनुहुन्थ्यो छोरा बुहारी बुहारी ल्याइदिनुहुन्थ्यो नातिनी हेलमेट पाइहुन्थ्यो नातिनी हेलमेट पाइहुन्थ्यो भने हरेक बाबु आमाको सोच हुन्छ नै बुहारीको छोराको लागि छोराछोरीको लागि तर कस्तो भने अब म यो काम सफल पार्न लागि भने हिँडिरहेको छु जुन हाम्रो यो नेपाली सङ्गीतलाई बजा भन्नलाई चाहिँ विश्व बजारमा चिनाउने भन्ने जुन अभियानमा हिँडिरहेको छु यो अभियानमा सबैजना साथ दियो भने बिहे भने पछि उनीहरू क्या मन मिल्ने मान्छे उयो आयो भने बिहे गर्नुलाई त्यो आफ्नो आउँछ तर अहिलेसम्म त्यस्तो फेला पार्ने पनि छैन र त्यो किन मेरो ध्यान पनि छैन क्या म आफ्नै कामतिर लागिरहेको छु त्यही भएर त्यो किन चाहिँ त्यति सोच आएको छैन मलाई हस् अब अन्त्यमा छौँ अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूले म के भन्न चाहन्छु भने तपाईँले एउटा राम्रो मान्छे चुनिदिनुहोस् राम्रो मान्छेलाई माया गरिदिनुहोस् यो नजानिनु नौ टङ्की देखाउनेहरूलाई भन्दा पनि राम्रो एउटा देशको लागि राम्रो काम गर्ने मान्छे समाजको लागि काम गर्ने मान्छेहरूलाई तपाईँले साथ दिनुहोस् होइन र म तपाईँले एउटा अन्तिममा म के भन्न चाहन्छु भने हामी जस्तो कला भएको मान्छेहरू नेपालमा हरेक कुनामा छन् उनीहरू तपाईँले ल्याएर चाहिँ हजुर जुन चाहिँ यो स्किनमा ल्याएर देखाइदिनुहोस् उहाँ उनीहरू हौसला प्रदान हुन्छ र म अहिले पनि मैले एउटा भिडियोमा अनुरोध गर्न चाहन्छु भने तपाईँले केही गर्न चाहनुहुन्छ भने भित्री मनदेखि नै गरिदिनुहोस् होइन देखाउने भन्दा पनि भित्री मनदेखि नै देखिने गर्नुहोस् तपाईँहरू आज नभए नि भोलि नभए नि पर्सि तपाईँ 100% सफल बन्नुहुनेछ म अहिले तपाईँहरू सम्पूर्णलाई म यही भन्न चाहन्छु हुन्छ थ्याङ्क यू सो मच तपाईँलाई महत्त्वपूर्ण समयको लागि हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद